हेलो, गुड मॉर्निंग। गुड गुड मॉर्निंग सर। मॉर्निंग सर। गुड मॉर्निंग सर। गुड मॉर्निंग। गुड मॉर्निंग। शुरू कर दे करो है क्लास। साथी कोई भी आउँदै पनि छन् होला। अस्ति हामीले पोइन्टर को बारेमा पढ्दै थियौँ, होइन? पोइन्टर अल्जेब्रा भनेर केही एक दुईवटा रुलहरू, पोइन्टरमा चाहिँ अपरेटरहरूको बारेमा, त्यसपछि सिङ्गल डाइमेन्सनल एरे छ भने त्यसलाई पोइन्टर थ्रु कसरी एक्सेस गर्ने, अनि त्यस्तै किसिमले मल्टी डाइमेन्सन एरेमा के गर्ने, पोइन्टर अपरेसन कसरी युज गर्ने, पोइन्टरको नेमबाट कसरी एक्सेस गर्ने भन्ने कुराहरू गरेका थियौँ। अब अर्को यसमा आउँछ पोइन्टर अर्थमेटिक। ल, यो स्क्रिनमा देखिरहेको छ होइन पोइन्टर अर्थमेटिक? छ सर, देखिरहेको छ। यसमा पोइन्टर अर्थमेटिक भनेको, अर्थमेटिक भन्ने बित्तिकै हामीले नर्मल्ली के बुझ्छौँ, एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन, यो बेसिक म्याथमेटिकल अपरेसन अर्थमेटिकमा आउँछ। अब यो अर्थमेटिकभित्र पोइन्टरको अर्थमेटिक भन्ने बित्तिकै द्याट इज टोटल्ली डिफरेन्ट देन रेगुलर अर्थमेटिक। हामीले रेगुलर अर्थमेटिकमा जे गर्छौँ त्योभन्दा अलिकति यो चाहिँ टोटल्ली फरक पाइन्छ। अब कस्तो फरक पाइन्छ? पहिलो कुरो त यसमा अलाउड अपरेसन भनेको ओन्ली एडिसन एन्ड सब्ट्र्याक्सन, यो दुईवटा कुरा मात्र यसमा गर्न पाइन्छ पोइन्टरमा। पोइन्टरसँग कुनै पनि हामीले नम्बर इन्टिजर एड गर्न सक्छौँ, सब्ट्र्याक्ट गर्न सक्छौँ, बस त्यति। अरू अपरेसन यसमा अलाउ छैन। त्यसपछि गएर यो एडिसन र सब्ट्र्याक्सन, अर्को नर्मल एडिसन सब्ट्र्याक्सनभन्दा अलिकति यो डिफ्रेन्ट बिहेभियर हुन्छ, यसको डिफ्रेन्ट वेबाट यसले काम गरेको देखिन्छ। र फन्डामेन्टल डाटा टाइप्स भनेर जुन हामीले इन्ट्रोड्युस गरेका छ ल्याङ्ग्वेजले, इन्टिजर, क्यारेक्टर, फ्लोट, डबल, यिनीहरू जे जे छ, तिनीहरूको एउटा सर्टेन साइज डिटरमाइन गरेका छ। हरेक कम्पाइलरमा प्रत्येकको डाटा टाइपको एउटा सर्टेन साइज हुन्छ इन्डेक्स। र फर इक्जाम्पल यो क्यारेक्टर भन्यो भने जहिले पनि 1 byte, अनि सर्ट, सर्ट मिन्स इन्टिजरको कुरा, 2 bytes, लङ इन्टिजर भन्यो भने 4 bytes, र इन्टिजर मात्रै लेख्यो भने डिफल्ट कुनै कम्पाइलरले त्यसलाई 4 byte देखाउँछ, कुनैले 2 bytes भनेर देखाउँछ। यो नर्मल्ली दिएको डाटा टाइपको साइज। अब हामीले कुनै आफै डाटा टाइप एउटा क्रिएट गऱ्यौँ भने त्यसको साइज, त्यहाँभित्र हामीले के डाटा एलिमेन्टहरू कम त्यो सबैको साइजको टोटल साइज भन्ने हुन्छ। जस्तै स्ट्रक्चरमा कुनै एउटा स्ट्रक्चरको साइज भन्यो भने स्ट्रक्चरभित्र हामीले कुन कुन भेरिएबलहरू, कुन कुन टाइपको भेरिएबलहरू डिफाइन गरेका छौँ, त्यो सबैको लागि चाहिने साइजको टोटल त्यो स्ट्रक्चरको साइज हुन्छ, स्ट्रक्चर भेरिएबलको साइज हुन्छ। त्यसैले यो पोइन्टरको अर्थमेटिक भनेको डाटा टाइपमा डिपेन्ड हुन्छ। अब जस्तै एक्जाम्पलको लागि यो तिनवटा भेरिएबल एज अ पोइन्टर, क्यारेक्टर भेरिएबल, सर्ट इन्टिजर भेरिएबल, लङ इन्टिजर भेरिएबल, यो तिनवटा भेरिएबल यहाँ डिफाइन छ। अब यसमा हामीले अर्थमेटिक अपरेसन एप्लाई गरेर प्लस प्लस गरेँ। अब यो ल्याङ्ग्वेजमा यहाँ लेख्दा प्लस प्लस लेख्न पाइयो। नर्मल अर्थमेटिकको युजमा चाहिँ माई क्यारेक्टर इज इक्वल टु माई क्यारेक्टर प्लस 1 भन्यो भने त्यही कुरा हो। त्यस्तै माई सर्ट इज इक्वल टु माई सर्ट प्लस 1 भनेको पनि त्यही कुरा हो। यसमा प्लस प्लस अपरेटरले काम गर्ने हो। तर यो प्लस प्लस गऱ्यो भने
यसको रिजल्ट के फरक पर्छ. इक्जाम्पलको लागि यो माई क्यारेक्टर भन्ने जुन छ, यो माई क्यारेक्टर भन्ने भेरिएबल हामीले डिफाइन गरेर कुनै एड्रेस एसाइन गऱ्यौँ. एक्जाम्पलको लागि यसको यसले चाहिँ पोइन्ट गर्ने यो भ्यालुलाई, भनेको यो मेमोरी लोकेसनलाई है, 1000 भन्ने मेमोरी लोकेसनलाई यसले पोइन्ट गरेको छ. सपोज यसले चाहिँ यसलाई पोइन्ट गरेको छ, अर्को यसले चाहिँ यसलाई पोइन्ट गरेको छ, भनेको यो लोकेसनलाई पोइन्ट गरेको छ इक्जाम्पलको लागि. भने अब हामीले यहाँ माई क्यारेक्टर प्लस प्लस भनेर प्लस प्लस गरिसकेपछि अब यसको रिजल्ट के आउँछ? नर्मल अर्थमेटिक भएको भए 1000 पोइन्ट गरेको थियो, प्लस प्लस गर्ने बित्तिकै 1001 हुन्थ्यो, त्यस्तै 2001 हुन्थ्यो, 3001 हुन्थ्यो, वनले इन्क्रिमेन्ट हुने एड्रेसलाई फेरि पोइन्ट गर्न जान्थ्यो. त यसमा के छ, डाटा टाइप फरक फरक छ, त्यसैले क्यारेक्टरको साइज कति हुन्छ, 1 byte हुन्छ. त यो फर्स्ट केसमा 1000 पोइन्ट गरेको थियो भने प्लस प्लस गरेपछि यसले 1001 पोइन्ट गर्छ. यसमा नर्मल अर्थमेटिकै जस्तै लागु भयो. अब 2000 पोइन्ट गरेको यो माई सर्ट भन्नेले केलाई पोइन्ट गर्छ त प्लस प्लस गरेपछि? भन्दाखेरि माई सर्टको साइज 2 bytes हुन्छ, सर्ट इन्टिजर. र 2 byte भएको हुनाले अब यसको इन्क्रिमेन्ट पनि 2 हुन्छ. प्लस प्लस गर्नुको अर्थ इन्क्रिज बाई नेक्स्ट मेमोरी लोकेसन, नेक्स्ट भेरिएबलको मेमोरी लोकेसन, त्यो भनेको 2 byte पछाडि. गर्दाखेरि 2002 यो जाने भयो. त्यस्तै माई लङ, लङको साइज 4 bytes छ भने अब 3000 पहिला पोइन्ट गरेको थियो, प्लस प्लस गर्दाखेरि यसमा 4 एड हुने भयो, गर्दाखेरि 3004 यो जान्छ. यो किसिमले कुनै पनि भेरिएबल, पोइन्टर भेरिएबलमा हामीले कुनै इन्टिजर एड गर्यो, यसमा सबैमा 1 एड गरेको छ, तर यो क्यारेक्टरको लागि चाहिँ 1 एड भएको छ, यो सर्टको लागि 2 एड भएको छ, लङको लागि 4 एड भएको छ. त्यो के को आधारमा भन्दाखेरि बेस्ड अपन द डाटा टाइप अफ द्याट भेरिएबल, त्यसको आधारमा. सो त्यही कुरा, यो यसले 2002 र यसले चाहिँ 3004 यसमा पोइन्ट गर्छ. यो किसिमले इन्क्रिमेन्ट हुन्छ भनेपछि यो चाहिँ नर्मल अर्थमेटिक जस्तो देखिएन, प्लस प्लस गर्दाखेरि 4 बढ्यो. अब कुनै यस्तो एउटा पोइन्टर छ जसले एउटा स्ट्रक्चरको भेरिएबललाई पोइन्ट गरेको छ, जसको स्ट्रक्चरको साइज सपोज 50 bytes छ भने उसले 3000 पोइन्ट गरेको थियो, प्लस 1 गरिदिने बित्तिकै त्यो 50 bytes पछाडि जान्छ र 3050 भन्ने एड्रेसलाई पोइन्ट गर्न जान्छ. त्यस किसिमले डाटा टाइपको साइज अनुसार यो इन्क्रिज हुन्छ. यो इक्जाम्पलको पिक्चरमा हेरौँ, यो माई क्यारेक्टर भन्नेले यहाँ पोइन्ट गरिरहेको थियो भने अब यसमा कहाँ पोइन्ट गर्यो, यी 1 byte पछाडि गयो, नेक्स्ट एड्रेस लोकेसन यसलाई पोइन्ट गर्यो. त्यस्तै यहाँ चाहिँ यो 2000 सुरुमा यसलाई पोइन्ट गरेको थियो भने अब प्लस प्लस गर्ने बित्तिकै यो 2 byte पछाडि गयो, अब यहाँ पुग्यो यसको नयाँ एड्रेस. त्यस्तै यहाँ चाहिँ यो 3000 भन्ने लोकेसनलाई पोइन्ट गरेको थियो भने अब प्लस प्लस गर्ने बित्तिकै यसले 1, 2, 3, 4 bytes पछाडि गएर यो लोकेसनलाई पोइन्ट गर्छ. यसरी पोइन्टरमा हामीले कुनै पनि एडिसन गऱ्यौँ भने यसरी चेन्ज हुन्छ यसको भ्यालु. अब माई लङ इजिकल टु माई लङ प्लस 2 भनेर हामीले 2 एड गरिदियौँ भने त्यो 2 ले कहाँ लान्छ, यो 3004 फेरि त्योभन्दा पनि अर्को 4 bytes गर्दाखेरि 1, 2, 3, 4 गर्दा अब त्यसपछि प्लस 2 गर्ने हो भने सुरुमा यो यहाँ थियो, यसलाई पोइन्ट गरेको थियो, त्यसमा प्लस 2 गर्ने बित्तिकै यो यहाँ आउँछ, यहाँ पोइन्ट गर्न जान्छ, भनेको 8 byte पछाडि जाने हो, 2 into 4. त्यस्तै यसमा प्लस 2, माई सर्ट भन्नेमा प्लस 2 हामीले गरेको भए यो 2002 होइन, यहाँ 2004 यो जान्थ्यो. त्यस्तै माई क्यारेक्टरमा प्लस 2 गरेपछि यो जस्ट 2 नै बढेर यहाँ जान्थ्यो. अर्थमेटिक भनेको यति कुरा हो. पोइन्टरमा यही कुरा प्लस मात्रै होइन, माइनस पनि गर्न सकिन्छ. सपोज यो 3000 यसले पोइन्ट गरिरहेछ अनि हामीले माई लङलाई माइनस 1 गऱ्यौँ भने यो माइनस 1 यसलाई कहाँ लान्छ भन्दाखेरि योबाट 4 bytes ब्याक, भनेको 26, 2000, 3000 4 bytes ब्याक भनेको
2996 को एड्रेसमा यो पुग्ला एक किसिमले 4 बाइट्स यसमा घट्छ यति कुरा बुझ्ने माइनस गर्दाखेरि पनि प्लस गर्दाखेरि पनि त्यसमा एडिसन सब्ट्र्याक्सन हुने भनेको साइज अफ द डाटा टाइप र त्यही जहाँ सब्ट्र्याक्ट गरेर अथवा एडिसन गरेर आउँछ त्यो मेमोरी लोकेसनमा यसको नेक्स्ट पोइन्टिङ लोकेसन हुन्छ अब अर्कोमा जाउँ पोइन्टर्स टु पोइन्टर्स अहिलेसम्म पोइन्टरमा कुनै एउटा नर्मल बेसिक टाइपको भेरिएबल छ अथवा कुनै युजर डिफाइन्ड टाइप छ कुनै डाटा टाइपको भेरिएबल छ त्यसलाई पोइन्ट गर्ने पोइन्टर भनेर डिफाइन गर्यो र त्यो भनेको कुनै एउटा इन्टिजर टाइप छ डाटा टाइप त्यसको भेरिएबल छ भने त्यसलाई पोइन्ट गर्नको लागि हामीले इन्टिजर पोइन्टरै बनाउँछौँ कुनै लङ इन्टिजर छ भने लङ इन्टिजरै टाइपको पोइन्टर बनाउँछौँ एक किसिमले जस्तो डाटा टाइप छ त्यही डाटा टाइपको पोइन्टर क्रिएट गर्छौँ र त्यो डाटा टाइपको एड्रेस भेरिएबलको एड्रेस त्यो क्रिएट गरेको पोइन्टर भेरिएबलमा एसाइन गर्छौँ नर्मल अहिलेसम्मको कुरा गरेको यति कुरा भयो अब पोइन्टरको पनि पोइन्टर भन्छ र पोइन्टरको पनि पोइन्टर भनेको कुनै पनि एउटा पोइन्टर जसले अर्को भेरिएबललाई पोइन्ट गर्नलाई अर्को भेरिएबलको एड्रेस राखेको छ अब त्यसको पनि फेरि एड्रेस हामीले अर्को पोइन्टरलाई दिने हो भने द्याट इज कल द पोइन्टर टु पोइन्टर अब पोइन्टर टु पोइन्टर डिफाइन कसरी गर्ने भन्दाखेरि यसमा फर्स्टमा यहाँ यो एउटा यसमा बुझौँ क्यारेक्टर ए दिस इज द भेरिएबल ओन्ली भेरिएबल ए त्यसपछि क्यारेक्टर एस्ट्रिक बी गरेर डिफाइन गर्यो दिस इज द पोइन्टर टु क्यारेक्टर र यो चाहिँ पोइन्टर भेरिएबल भयो बी त्यसपछि गएर क्यारेक्टर अब यहाँ एस्ट्रिक सी गर्यो डबल पोइन्टर युज गर्यो यो भनेको पोइन्टर टु क्यारेक्टर पोइन्टर टाइप चाहिँ क्यारेक्टरै भयो त यसले एड्रेस राख्ने कसको भन्दाखेरि यो एको एड्रेस राख्न सक्दैन यसले बीको एड्रेस राख्न सक्छ किन भन्दाखेरि यो पोइन्टरको पोइन्टर भनेर यहाँ डबल पोइन्टर नोटेसन यहाँ युज गरेका छौँ अब यसमा सपोज एको भ्यालु हामीले यसरी डाइरेक्टली कुनै एउटा भेरिएबलमा क्यारेक्टर भ्यालु यसरी इनपुट गर्न सक्छौँ एसाइन गर्न सक्छौँ एमा सपोज जेड भन्ने भ्यालु यहाँ स्टोर भयो अब त्यसपछि बी इज इक्वल टु एम्पर्सन ए भनेर यसरी एको एड्रेस हामी यसलाई एसाइन गर्न पाइन्छ किन बी इज क्यारेक्टर पोइन्टर एन्ड ए इज क्यारेक्टर भेरिएबल सो एड्रेस अफ ए क्यान बी स्टोर इन दिस पोइन्टर भेरिएबल बी अब त्यही किसिमले सी क्यान स्टोर द एड्रेस अफ बी अब यो बी भनेको पोइन्टर हो अर्को एड्रेस राख्छ भने पनि यो पनि कहाँ क्रिएट हुने कुनै ठाउँमा मेमोरी त यसले पनि क्रिएट गरेर लिन्छ भने त्यसको पनि एड्रेस हुन्छ बीको पनि अब त्यो बीको एड्रेस हामीले अर्को कुनै पोइन्टरमा स्टोर गर्नु पऱ्यो भने अब यो सी भन्ने पोइन्टर यहाँ डिफाइन छ है त्यसको लागि कुनै एउटा पोइन्टरलाई अर्को पोइन्टरमा एड्रेस एसाइन गर्नु पऱ्यो त्यसको भने त्यति बेला डबल पोइन्टर अब यो डबल पोइन्टर जुन छ पोइन्टर टु पोइन्टर त्यो पोइन्टर टु पोइन्टर टु पोइन्टर फेरि अर्को लेभलसम्म जानु पऱ्यो यो सीको पनि एड्रेस हामीले कतै राख्नु पऱ्यो भने त्यति बेला कुनै अर्को पोइन्टर सपोज डी बनाउनु पऱ्यो भने त्यहाँ अब दुईवटा एस्ट्रिक होइन तिनवटा एस्ट्रिक युज गर्नु पऱ्यो त्यस्तै त्यो डीको पनि एड्रेस कतै राख्नु पऱ्यो चारवटा एस्ट्रिक गर्नु पऱ्यो एक किसिमले यो बढ्दै जान्छ जति लेभलसम्म चाहिन्छ त यो हामीले कस्तो ठाउँमा युज हुन्छ भन्दाखेरि यो पोइन्टर टु पोइन्टरको कन्सेप्ट डाटा स्ट्रक्चरमा हामीले लिङ्क लिस्टहरू बनाउनु पऱ्यो अनि ग्राफहरूलाई रिप्रेजेन्ट गर्नु पऱ्यो ट्रीहरूलाई डाटा स्ट्रक्चरमा रिप्रेजेन्ट गर्नु पऱ्यो भनेपछि प्यारेन्ट र चाइल्डको लिङ्क हुँदै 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 हायरार्की त्यसरी मेन्टेन गरे हुन्छ ग्राफमा एउटा नोडबाट अर्को अर्कोबाट अर्को अर्कोबाट अर्को त्यसरी कनेक्टेड हुन्छ त्यस्ता खालका स्ट्रक्चरहरूलाई रिप्रेजेन्ट गर्नु पऱ्यो भने यो पोइन्टर टु पोइन्टर्सहरूको युज गर्न सकिन्छ र यो भयो जस्तै फिगरमा हेरौँ ए भन्ने एउटा भेरिएबलमा हामी जेड भन्ने भ्यालु एसाइन गरेका थियौँ र यो एको एड्रेस चाहिँ यहाँ यति छ सपोज यो एको एड्रेस यहाँनिर यो 7230 छ यो एड्रेस एको भयो यो लोकेसनको जहाँ हाम्रो भित्र चाहिँ भ्यालु के छ जेड भनेर एसाइन गरेको छ एड्रेस यसको यति छ
अब त्यो एड्रेस हामीले ए बी इज इक्वल टू एम पर्सन ए भनेर अघि जुन देखा त्यसमा बीमा ए को एड्रेस स्टोर गर्ने भनेपछि यो एड्रेस कहाँ गएर स्टोर भएछ कि बीमा स्टोर भएछ. दिस इज द पोइन्टर भेरिएबल स्टोर्स द एड्रेस अफ बी के ए नट बी. अब यसमा बीको पनि आफ्नै एड्रेस हुन्छ, बी पनि कुनै मेमोरीमा छ कुनै ठाउँमा. अब यसको एड्रेस हामीले सीलाई एसाइन गऱ्यौँ भने सी मस्ट बी द पोइन्टर टु पोइन्टर अफ सेम डाटा टाइप. अब यो एड्रेस यहाँ गएपछि अघिको तिनवटा स्टेटमेन्टले यदि यस्तो एड्रेस हो भने यो यहाँ गएर बस्यो. अब सीको पनि फेरि आफ्नै एड्रेस हुन्छ यहाँ, त सीको पनि आफ्नै एड्रेस हुन्छ. यो पनि कुनै हामीले डी भन्ने पोइन्टर एउटा बनाउने हो र यो डी भन्ने पोइन्टरले कुनै एउटा ठाउँ लिएको छ यसरी यसलाई एसाइन गर्ने हो भने सी इजिकल टु एम पर्सन डी गरेर होइन हामीले त्यसरी एसाइन डी इजिकल टु एम पर्सन सी गरेर एसाइन गऱ्यौँ भने अब फेरि यो डीले यसरी सीलाई पोइन्ट गर्छ भनेको यो भ्यालु यहाँ गएर स्टोर हुन्छ. यसरी यो पोइन्टरहरूको एउटा चेन हामीले क्रिएट गर्न सक्छौँ र यही कुरा एउटा लिङ्क स्ट्रक्चरहरूमा एप्लाई हुन्छ. ल यसमा यति कुरा देखाउन खोजेको हो पोइन्टर टु पोइन्टर. र यो अर्को हामीले युज यहाँ कहाँ गर्न सक्छौँ भन्दाखेरि एउटा चाहिँ डबल पोइन्टरको युज भनेको एरेहरूमा टू डाइमेन्सन एरे छ र त्यसलाई डाइनामिक मेमोरी एलोकेसन युज गरेर ह्यान्डल गर्नु पऱ्यो भने त्यो केसमा यो टू डाइमेन्सन एरेलाई डबल पोइन्टर यो पोइन्टर टु पोइन्टर भेरिएबल युज गर्न सकिन्छ गर्नुपर्ने हुन्छ. अब त्यसको लागि एउटा इक्जाम्पल दुई एउटा कुनै पनि टू डाइमेन्सन एरेलाई डाइनामिक मेमोरी एलोकेसन युज गरेर इम्प्लिमेन्ट गर भन्यो भने त्यही कन्सेप्ट त्यसमा एप्लाई हुन्छ. ठिक छ यहाँसम्म. ठिक छ सर, केही कन्फ्युजन त छैन नि यहाँसम्म. यति भएपछि अब अर्को फङ्सन एन्ड पोइन्टर. फङ्सन र पोइन्टरको रिलेसनसिप, एउटा त फङ्सन र पोइन्टरमा हामीले नर्मल्ली फङ्सनले पासिङ बाई एड्रेस भनेर पासिङ बाई एड्रेस एड्रेस पास गरेर फङ्सन कल गर्दाखेरि हामीले कुनै पनि भेरिएबलको एड्रेस पठाउँछौँ, आर्गुमेन्टमा पोइन्टर डिफाइन गर्छौँ. जुन कुरा अस्ति मैले सानोतिनो इक्जाम्पलहरू देखाएँ, सुरुमा पासिङ बाई भ्यालु पासिङ बाई एड्रेस भनेर त्यो कुरा देखाएँ, पछि पनि त्यो कुरा हेर्दै जाउँला स्ट्रक्चरहरूमा क्लासहरूमा पनि. अब त्यो भनेको एउटा फङ्सनमा आर्गुमेन्ट पास गर्ने कुरा युजिङ पोइन्टर भयो. अब यहाँ फङ्सन र पोइन्टरमा त्यो कुरा देखाउन खोजे होइन, यहाँ के देखाउन खोजेको छु भन्दाखेरि फङ्सन पोइन्टरको कुरा. त फङ्सन पोइन्टर भनेको अहिलेसम्म भेरिएबल पोइन्टरको कुरा, त भेरिएबल पोइन्टर जस्तै फङ्सन गर्न सक्छौँ. फङ्सन भनेको भेरिएबल त होइन, तर पनि हामीले कुनै फङ्सन डिफाइन गरेपछि त्यो फङ्सन पनि त कोडको रूपमा र त्यो मेमोरी लोकेसन त्यसलाई पनि हामीले एउटा पोइन्टरमा एसाइन गर्छ. फङ्सनलाई पोइन्टरको नामबाट कल गर्न सकिन्छ. त्यो कन्सेप्ट अब यो फङ्सन पोइन्टर कसरी डिक्लेयर गर्ने भन्दाखेरि सपोज स्क्वायर इन्ट भन्ने एउटा फङ्सन भयो, स्क्वायर क्यालकुलेट गर्ने कुनै पनि इन्टिजरको स्क्वायर क्यालकुलेट गर्ने एउटा फङ्सन भयो भने अब हामीले फङ्सन पोइन्टर डिफाइन गर्दाखेरि यो फङ्सन सपोज यस्तो छ हाम्रो डिफिनिसन स्क्वायर इन्ट रिटर्न यसले के गर्छ इन्टिजर जे पास भएको छ यहाँ त्यसको स्क्वायर यसले रिटर्न गर्छ भनेर यो एउटा फङ्सन लेखेको छ. यसको रिटर्न टाइप छ इन्टिजर, आर्गुमेन्ट टाइप पनि यहाँ इन्टिजर छ. यो फङ्सन छ भने अब यसको लागि हामीले फङ्सन पोइन्टर बनाउने हो भने अब यसलाई डिक्लेरेसन कसरी गरिन्छ भन्दाखेरि यो टाइपमा. ठिक छ,
डिक्लेरेसन गर्दाखेरि यसको सिन्ट्याक्स चाहिँ यस्तो हुन्छ, अगाडि डाटा टाइप, र यो डाटा टाइपले के इन्डिकेट गर्छ भन्दाखेरि यसको फङ्सनको रिटर्न टाइप जे छ यसलाई रिप्रेजेन्ट गर्ने हो। यहाँ जे छ जस्तै यो स्क्वायर भन्ने फङ्सनलाई हामीले फङ्सन पोइन्टर थ्रु एक्सेस गर्नु परेको छ भने यो सुरुको डाटा टाइप भनेको यसको रिटर्न टाइप जे छ त्यही लेख्ने, एउटा काम। अर्को यतातिर यो प्यारामिटर टाइप भन्ने जुन डिफाइन गरेको छ, यो प्यारामिटर टाइप भनेको यहाँ फङ्सनभित्र जे टाइप छ त्योलाई यहाँ लेख्ने, यो ब्राकेटभित्र एउटा छ भने एउटा, दुईवटा छ भने दुईवटा, जे जे टाइप छन् फङ्सनको आर्गुमेन्टको टाइपहरू यहाँ मेन्सन गर्नु पऱ्यो। र जस्ट यो बिचको यो जुन छ, दिस इज द पोइन्टर नेम, र पोइन्टर नेमलाई कसरी लेख्ने भन्दाखेरि डाटा टाइप रिटर्न टाइप पछाडि यो स्मल ब्रैकेटभित्र पोइन्टरलाई डिक्लेयर गर्ने, र त्यसले कुन फङ्सनलाई पोइन्ट गर्ने भन्ने कुरा हामीले पछि त्यसलाई एड्रेस फङ्सनको एसाइन गर्छौँ। र यो बेसिक डिक्लेरेसनको सिन्ट्याक्स भयो, यस्तो खालको फङ्सनलाई हामीले डिक्लेयर गर्दाखेरि कस्तो खालको पोइन्टर डिक्लेयर गर्नु पऱ्यो भन्दाखेरि यसरी लेख्नु पऱ्यो। ल, यही कुरा अब जस्तै एक्जाम्पलको लागि अर्को एउटा कुनै फङ्सन छ है, जस्तै हाम्रो इन्टिजर एड भन्ने एउटा फङ्सन छ, यहाँ चाहिँ इन्टिजर एक्स इन्टिजर वाई भनेर यसरी डिफाइन छ, र यसको यहाँभित्र यसको रिजल्टमा चाहिँ रिटर्न एक्स प्लस वाई भनेर यसरी, सपोज यो फङ्सन छ भने यो फङ्सनलाई हामीले पोइन्टर थ्रु एक्सेस गर्नु पऱ्यो, पोइन्टर डिफाइन गर्नु पऱ्यो यसको लागि भने कसरी डिफाइन गर्छौँ भन्दाखेरि यसको रिटर्न टाइप जे छ त्यो यहाँ लेख्ने, त्यसपछि यहाँ एस्ट्रिक पोइन्टर नेम के हो त्यो दिने, त्यसपछि ब्राकेटमा यहाँ इन्ट इन्ट भ्यारिएबल यो इन्टिजर भ्यारिएबल यो दुईवटा इन्टिजर प्यारामिटर छ, हो त्यसैले यसमा फङ्सनको प्यारामिटरमा जे जे टाइप छ जतिवटा छ सबै कुरा यहाँ लेख्नु पऱ्यो, यो थर्ड पार्ट। र फर्स्ट पार्ट भनेको यसको अगाडिको रिटर्न टाइप जे छ त्यो लेख्नु पऱ्यो, र यो बिचमा ब्राकेटभित्र दिस इज द पोइन्टर नेम फर फङ्सन हुन्छ, र यो किसिमले यसलाई डिक्लेरेसन गर्ने, यो चाहिँ जस्ट डिक्लेरेसन हो पोइन्टरको, हो त्यही कुरा यहाँ देखाइएको छ है। अब यसमा हेरौँ, त्यही कुरा यसमा अघिको स्क्वायर भन्ने फङ्सनलाई हामीले फङ्सन पोइन्टर थ्रु एक्सेस गर्ने हो भने पहिलो कुरा फङ्सन पोइन्टर डिक्लेयर गर्नु पऱ्यो यसरी इन्ट, अनि यो इन्ट भनेको रिटर्न टाइप, यो फङ्सन पोइन्टरको नेम ब्र्याकेटभित्र राख्नु पऱ्यो, जहिले पनि ब्र्याकेट ब्र्याकेट छोड्नु भएन, ब्र्याकेट छोड्यो भने के हो सिन्ट्याक्स इरर हुँदैन, यहाँ ब्र्याकेट यसलाई हटायो भने यो को फेरि फङ्सन पोइन्टर नभएर अर्कै एफपिटिआर भनेकै फङ्सन नेम भइदिन्छ। अनि त्यसपछि गएर इन्ट यो चाहिँ आर्गुमेन्ट, अब यसलाई यसरी लेख्यो भने यो चाहिँ रङ भयो, यसको र यसको मिनिङ टोटल्ली फरक बुझ्छ कम्पाइलरले, यो भनेको इन्टिजर रिटर्न टाइप र इन्टिजर एउटा आर्गुमेन्ट भएको फङ्सन पोइन्टर या पिटिआर भन्ने बुझ्छ डिक्लेयर गरेको छ, यो भनेको रिटर्न टाइप इन्टिजर पोइन्टर भनेको एड्रेस रिटर्न गर्ने इन्टिजरको, अनि एउटा आर्गुमेन्ट इन्टिजरको रूपमा लिने या पिटिआर भन्ने फङ्सन भन्ने अर्थ लाग्छ यसको, यो भनेको फङ्सन लेख्दा हामी यसरी लेख्छौँ, त्यसैले यो माथिको प्याटर्न फलो गर्नु पऱ्यो फङ्सन पोइन्टर बनाउँदाखेरि। सो हियर पिटिआर इज द फङ्सन पोइन्टर टु इन्टिजर, यो सेकेन्डमा डिफरेन्ट फ्रम फङ्सन पोइन्टर। त्यस्तै अब एड्रेस एसाइन कसरी गर्ने भन्दाखेरि सिम्पली एड्रेस एसाइन गर्दाखेरि जस्ट फङ्सनको नेम एसाइन गर्ने, जुन पोइन्टर डिक्लेयर गरेका छौँ हामीले माथि एफपिटिआर भनेर, त्यसमा हामीले जुन फङ्सनको लागि पोइन्टर डिक्लेयर गरेका हो त्यो फङ्सनको नेम सिधै एसाइन गरिदिने, त्यो भनेको फङ्सन जहाँ स्टोर हुन्छ त्यो एड्रेस यसले पोइन्टरलाई दिन्छ, जस्ट नेम फङ्सन नेम अगाडि चाहिँ पोइन्टरको नेम, यति गर्नु पऱ्यो। अब यति गरिसकेपछि अब कल फङ्सन कल गर्दाखेरि कसरी कल गर्ने भन्दाखेरि, अब यो नर्मल फङ्सन कल हाम्रो कस्तो हुन्थ्यो,
यसरी कल गर्थ्यौँ विदाउट पोइन्टर सिधै हामीले फङ्सनलाई कल गर्ने हो भने यो फङ्सन नेम अनि भित्र यहाँ आर्गुमेन्ट पास गर्थ्यौँ अनि यसले फाइनल्ली यसले क्यालकुलेट गरेर स्क्वायर रिटर्न गर्थ्यो र त्यो यो स्क्यु भन्ने भेरिएबललाई एसाइन गर्थ्यो. अब त्यो कुरा फङ्सन पोइन्टर हामीले यस किसिमले एसाइन गरिसकेका छौँ भने अब पोइन्टरको नामबाट कल गर्दाखेरि जस्ट कहाँ यो स्क्वायर भनेर यो फङ्सन कल गरेका ठाउँमा हामीले यहाँ डिक्लेयर गरेको यो पोइन्टरलाई जस्ताको तस्तै यहाँबाट लेखिदिने विथ ब्रैकेट दिस इज फङ्सन पोइन्टर एफपिटिआर अनि यो यान भनेको आर्गुमेन्ट छँदैछ. यान त हामीले यहाँ पनि पठाउँथ्यौँ यहाँ पनि पठाउनै पर्यो. अब यसले गर्छ के भन्दाखेरि यो एफपिटिआर भनेर यहाँ लेख्ने बित्तिकै यसले कसलाई पोइन्ट गरेको छ भन्दाखेरि यसले स्क्वायर भन्ने फङ्सनलाई पोइन्ट गरेको छ यो लाइनमा. अनि यो स्क्वायर भन्ने फङ्सनको डिफिनिसन जहाँ छ त्यो डिफिनिसनबाट उसले त्यसलाई एक्जिक्युट गर्छ र भ्यालु रिटर्न गर्छ त त्यो रिटर्न गरेको भ्यालु यो भेरिएबलले पाउँछ. त यो किसिमले फङ्सन पोइन्टरलाई इम्प्लिमेन्ट गर्न सकिन्छ. र यो सीमा पनि गर्न सक्छौँ हामीले सी प्लस प्लसमा पनि गर्न सक्छौँ. सीमा यो कुराहरू पढेको थिएन अहिलेसम्म मैले पोइन्टरमा जे जे कुराहरू गरेँ त्यो त्यहाँसम्मको सीमा पनि पढेका कुराहरू हुन्. खालि त्यहाँ रिपिटिसन गरेका छौँ त्यो बिर्सिसक्यो होला. पछि फेरि यसको युज बढी हुन्छ जहाँ पनि युज गर्नुपर्ने पोइन्टर त्यही भएर र यो फङ्सन पोइन्टर यसमा फङ्सन पोइन्टर भनेर राखिदिएको थिएन त्यहाँ पढेको पनि थिएनौँ हामीले त यसमा पढेका छौँ पढ्दैछौँ. यो सी प्लस प्लसमा छुट्टै नयाँ चिज होइन सीमा पनि गर्दा सीमा गर्दा सीकै सिन्ट्याक्स युज गर्नु पऱ्यो इनपुट आउटपुटमा यसमा यसकै सिन्ट्याक्स युज गर्नु पऱ्यो त्यति मात्रै फरक हो. र इक्जाम्पल हेरौँ एउटा आयो स्ट्रिम देखिन्छ यस सर देखिन्छ सर इक्जाम्पल हेरौँ एउटा फङ्सन पोइन्टरको त्यही इन्टिजर स्क्वायर इन्टिएन त्यही अघिको फङ्सन यसको डिफिनिसन यहाँ डिफाइन गरियो. अब यसलाई हामीले यहाँ डिफाइन गरौँ अथवा पछाडि गएर डिफाइन गरौँ त्यो कुरा आफैमा भइहाल्यो. अब यो मेन फङ्सन आयो. मेन फङ्सन आइसकेपछि यहाँनिर एउटा इन्टिजर भेरिएबल यो चाहिँ फङ्सन पोइन्टर अघि जुन सिन्ट्याक्स देखाएँ मैले त्यही इन्ट अनि यो फङ्सन पोइन्टर एफपिटिआर अनि यो आर्गुमेन्ट टाइप इन्ट अगाडिको इन्टले रिटर्न टाइप अफ फङ्सन पछाडिको यो इन्ट भनेको चाहिँ आर्गुमेन्ट एउटा इन्टिजर पास गर्छौँ त्यो फङ्सनमा भन्ने छ अनि एफपिटिआर भनेको फङ्सन पोइन्टर. त्यसपछि यो एड्रेस एसाइनमेन्ट अघि जुन कुरा डिस्कस गऱ्यौँ त्यही एफपिटिआर भनेको स्क्वायर भनेर यसरी एसाइन गर्यो. अब एफपिटिआरले स्क्वायरलाई पोइन्ट गर्यो स्क्वायर इन्टिजर एक्स इनपुट गर्यो इन्टिजर टाइपको अनि कल यसरी गर्यो इक्वल टु यो एफपिटिआरले कसलाई पोइन्ट गरेको छ भन्दाखेरि यहाँ माथिको लाइनमा एफपिटिआर इज इक्वल टु स्क्वायर भनेको छ भने हामीले सिधै स्क्वायर एक्स भनेर कल गरे जस्तै यसले त्यही काम गर्ने. अब यसको आउटपुट द स्क्वायर अफ एक्स इज एसक्यु एसक्युमा जुन भ्यालु छ यहाँ यसले रिटर्न गर्ने त्यो भ्यालु भयो र फाइनल्ली यो क्लोज. र एउटा सानो प्रोग्राम जसले एउटा स्क्वायर क्यालकुलेट गर्छ कुनै पनि इन्टिजर नम्बरको त्यसलाई हामीले डाइरेक्ट फङ्सन कल नगरेर पोइन्टरलाई एड्रेस एसाइन गर्यो फङ्सनको अनि त्यो पोइन्टर थ्रु फङ्सन कल गरेको छ यति मात्रै देखाउन खोजिया. अब यसको आउटपुट नर्मल फङ्सन कल गर्दा जे आउँछ त्यही आउँछ इन्टर द इन्टिजर भन्यो अनि द स्क्वायर अफ 12 इज 144 यो किसिमले आयो. ल ठिक छ यसमा केही ठिक छ सर. अब अर्को फङ्सन पोइन्टर एज अ
फंक्सन आर्गुमेन्ट जस्तै कुनै पनि पोइन्टरलाई हामीले फंक्सन आर्गुमेन्टको रूपमा पास गर्न सक्छौँ। एड्रेस पठाउँछौँ, एड्रेस पठाएपछि त्यो फङ्सनको आर्गुमेन्ट पोइन्टरमा छ भने त्यसले त्यो एड्रेस लिन्छ, त्यहाँ गएर जसको एड्रेस पायो त्यहाँ एक्सेस गर्छ। हो त्यही कुरा यहाँ फङ्सन पोइन्टरले फङ्सनको एड्रेस लिन्छ भनेपछि त्यो फङ्सन पोइन्टरलाई पनि हामीले फङ्सनको आर्गुमेन्टको रूपमा पास गर्न सकिन्छ। त त्यति बेला यो कस्तो कन्सेप्ट भयो भन्दाखेरि एउटा फङ्सनको फङ्सनभित्र अर्को फङ्सनलाई आर्गुमेन्टको रूपमा पठाए जस्तो डाइरेक्ट पठाउन थाल्यो भने अर्कै कुरा भयो। अब यसमा हामीले फङ्सनभित्र फङ्सनको आर्गुमेन्टमा फङ्सन पोइन्टर युज गर्ने भनेको जस्तै यो हेरौँ यसमा यही प्रोग्रामलाई म यतातिर एडिटरमा देखाइदिउँ ठाउँ थोरै गजाङ गुजुङ देखेला यो प्रोग्राम भयो है। यसको फङ्सनहरूको डिफिनेसन यो भयो जति फङ्सन छ त्यो यो एउटा कम्प्लिट ल यसमा हेरौँ यहाँनिर यो इन्टिजर नम्बर यो भेरिएबल भयो क्यारेक्टर सी यो पनि भेरिएबल भइहाल्यो यसमा केही छैन। अब यहाँनिर मेन बुझ्नुपर्ने यसमा यो पार्ट यो फङ्सन यो फङ्सनभित्र के छ भन्दाखेरि एउटा फङ्सन पोइन्टर युज गरेको छ। यसको रिटर्न टाइप छ लङ इन्टिजर जुन फङ्सन पोइन्टर यहाँ युज गरेको छ जुन फङ्सनलाई यसले रिप्रेजेन्ट गर्न खोजे अब पोइन्टरले त्यसको रिटर्न टाइप छ लङ इन्टिजर। अनि यहाँनिर हामीले पोइन्टर डिक्लेयर गर्छौँ फङ्सन डिफाइन गर्ने बेलामा यहाँनिर पोइन्टरको नेम दिनु पऱ्यो अहिलेलाई जस्ट एस्टिक प्रोटोटाइपमा आर्गुमेन्टको नाम दिइराख्नु पर्दैन यो जस्ट प्रोटोटाइप हो। अनि पछि डिफिनिसनमा चाहिँ हामीले पोइन्टरको एउटा नाम दिनु यो भनेको फङ्सनको आर्गुमेन्टको लागि जस्तै अघिको फङ्सनको लागि क्युबको रिटर्न टाइप लङ इन्टिजर छ भनेपछि यो पोइन्टर हामीले यो स्क्वायरलाई पनि युज गर्न पाउँछौँ यो क्युबलाई पनि युज दुवैको सिन्ट्याक्ससँग एक्ज्याक्टली म्याच अगाडि लङ इन्टिजर छ रिटर्न टाइप लङ इन्टिजर पछाडि इन्टिजर आर्गुमेन्ट छ दुवैमा यी भनेपछि यो इन्टिजर आर्गुमेन्ट छ र बिचमा हामीले यहाँनिर पोइन्टर एउटा बनाइन्छ पोइन्टरले यसलाई एड्रेस दियो भने यसलाई कल गर्न सक्छ यसलाई एड्रेस दियो भने यसको एड्रेस दियो भने यसलाई कल गर्न सक्छ। त्यही कुरा देखाएको यहाँ चाहिँ फङ्सनभित्रै यसरी आर्गुमेन्टको रूपमा पास गरेको छ। अब यसको डिटेल डिफिनिसन यहाँ छ ल है त्यसको डिफिनिसन भनेको यो भयो यो लङ इन्ट रिटर्न टाइप यो एफयुएनसी फङ्क भनेर यो चाहिँ पोइन्टर नेम इन्टिजर यसको आर्गुमेन्ट टाइप यसले जसलाई पोइन्ट गर्छ त्यसको आर्गुमेन्ट इन्टिजर हुनुपर्छ त्यसको रिटर्न टाइप लङ इन्टिजर हुनु त्यस्तो खालको फङ्सनलाई भ्यालु भन्ने एउटा रिजल्ट लङ इन्ट रिजल्ट एउटा भेरिएबल डिक्लेरेसन। अब हामी के गरौँ रिजल्ट इक्वल टु दिस फङ्सन पोइन्ट पासिङ विथ दिस भ्यालु कल गर्दाखेरि यसरी कल गरेको छौँ है कम्प्युट भन्ने फङ्सन कल कहिले स्क्वायर पठाएको छ यहाँ कहिले भने स्क्वायर पठाएको केसमा यो फङ्सन पोइन्टरले स्क्वायरको एड्रेस लिन्छ सो दिस कल्स द स्क्वायर फङ्सन विथ आर्गुमेन्ट दिस भ्यालु भनेको दिस भ्यालु भनेको यहाँ जुन भ्यालु आउँछ नम वनबाट त्यो यहाँ आउने भयो भने स्क्वायरलाई पठाउने भयो क्युब कल गर्छ भने क्युबलाई अब यो स्क्वायर र क्युब भन्ने फङ्सन यहाँ डिफाइन छ स्क्वायर स्क्वायर यो भयो
क्यूब यो क्यूब भयो यिनीहरूले जस्ट क्यूब हो भने क्यूब रिटर्न गर्छ स्क्वायर अब यसले के कल गर्छ भन् अब हामीले यहाँ आर्गुमेन्टमा फङ्सन पोइन्टर डिफाइन गरेको हुनाले यहाँ पास गरेको आर्गुमेन्टमा डिपेन्ड हुने भयो अब यहाँ चाहिँ दुईवटा फङ्सन छ यस्तै जति फङ्सन होस् जतिसुकै एड्रेस एसाइन गर्दै हामीले फङ्सन पोइन्टर नेमबाट कल गर्न सक्छौँ र यहाँ चाहिँ स्क्वायर भनेर एसाइन गऱ्यो भने यसले चाहिँ स्क्वायरको एड्रेस लिने भयो क्युब भनेर कल गऱ्यो भने त्यही क्युबको एड्रेस लिने भयो र यो कलमा उसले कसलाई कल गर्छ भन्दाखेरि यो फङ्सन यो सेकेन्ड कल जुन छ यो कसलाई कल गर्छ भने कल गर्छ अब यसले कम्प्युट स्क्वायर अर क्युब के कम्प्युटर स्क्वायर हो भने एस इनपुट गरोस् क्युब हो भने यसलाई गर्ने भयो अहिले इफ सी इजिकल टु एस अर सी इजिकल टु क्यापिटल एस स्मल क्यापिटल जे इनपुट उसले यो के कल गर्छ यदि यो सीको भ्यालु हामीले यस इनपुट गरेनौँ भने त्यो केसमा एल्स यस अथवा अरू कुनै इनपुट गरे पनि डिफल्ट यहाँ एल्स मात्रै छ उसले यसलाई जब यसलाई कल गर्छ यो पनि यही कम्प्युट भन्ने फङ्सन हो यो कल गरे पनि यही कम्प्युट भन्ने फङ्सन हो दुवैमा सेम छ त्यही हामीले यहाँ जस्तै टेन इनपुट गऱ्यौँ भने त्यही टेन भन्ने भ्यालु जाने भयो यो भ्यालुमा तर अगाडिको आर्गुमेन्ट फरक फरक छ स्क्वायर यो यो कल गरे हो भने यसले स्क्वायरको एड्रेस पास गर्ने भयो यो फङ यो कल गरे हो भने यो केसमा यो क्युबको एड्रेस पास गर्ने भयो अनि यो यो फङ्सनभित्र जुन लेखेका छौँ यहाँ यो लाइन यो लाइनमा यसको ठाउँमा के आउँछ त यसले कसलाई कल गर्छ भन्दा एक्चुअली को एड्रेस पाउँछ स्क्वायर पाएको छ भने यसले यो स्क्वायर भन्ने फङ्सनलाई कल गर्छ क्युब पाएको केसमा क्युब भन्ने फङ्सनलाई कल गर्छ र यसरी कल गरेपछि अब रिजल्ट के आउँछ जुन फङ्सन कल गर् अब यसमा फर्स्टमा पासिङ एड्रेस अफ स्क्वायर पोइन्ट एड्रेस अब यसको रिजल्ट हेरौँ यसमा एकैछिन यो कम्पाइलेसन हुँदैछ भइसक्यो अब आउटपुट इन्टर द नम्बर भन्यो ल मैले यहाँ टेन भनेर इनपुट गरेँ यो कहाँनिर आयो भन्दाखेरि जस्ट अब यसमा यो हाम्रो प्रोग्राममा यहाँनिर आयो इन्टर द नम्बर भन्यो मैले भन्ने भ्यालु एसाइन गरेँ यो नम्बर वान भन्ने भेरिएबलले यो टेन भन्ने भ्यालु पायो अब मैले इनपुट गर्छु अब त्यसपछि यो सेकेन्ड कम्प्युट स्क्वायर क्युब एस अर सी भन्यो र मलाई अहिले क्युब कम्प्युट गर्नु मन लाग्यो अनि मैले सी इनपुट गर्छु यो कहाँ जान्छ भन्दाखेरि सीको हो भने फर्स्ट यसलाई एक्जिक्युट गर्छ सीको भ्यालु एस होइन अरू कुनै भने त्यति बेला यो एल्स भने मैले अहिले दिनलाई एल कम टु इजिकल टु कम्प्युट क्युब नम वान यो लाइन मलाई जाने लगेपछि यसमा मैले जस्ट इन्टर गरेँ ल त इन्टर गरेपछि के आयो त द रिजल्ट इज भनेर नम टु यसले कम्प्युट रिटर्न गरेको रिजल्टमा एसाइन गर्यो त्यो नम टुलाई यहाँ प्रिन्ट गरेका छन् प्रिन्ट गर्दाखेरि रिजल्ट के आयो यसको रिजल्ट आयो 1000 र टेनको क्युब भनेको 1000 हो अब यसले कसरी क्यालकुलेट गर्यो त टेनको क्युब भन्दाखेरि यो टेनको क्युब क्यालकुलेट गर्दाखेरि यहाँ
यहाँनिर क्यू रहेछ त्यतिकै यो क्यूको नेमबाट यहाँ जो यहाँनिर उसले क्युबलाई कल गर्यो र भ्यालु भनेको जुन नम्बर वान हामीले यहाँ पठायौँ टेन त्यो भ्यालु यहाँ टेन यसमा आयो त्यही भ्यालु टेन यसले यहाँ पास गर्यो टेन इन्टु टेन इन्टु टेन गरेर यसको भ्यालु चाहिँ 1000 यसले रिटर्न गर्यो यो किसिमले क्युबको कुरा भयो. अब यही किसिमले यसलाई फेरि रन गरौँ मैले चाहिँ अब टेन भन्ने भ्यालु इनपुट गरेँ अब स्क्वायर क्यालकुलेट गर्ने भनेर मैले यस भनेर रिजल्ट दियो तपाईँ एड्रेस पास गरेर चाहिँ यस हुँदाखेरि भन्दाखेरि स्क्वायर भनेको यसलाई कल गर्यो त्यही भ्यालु पठाएर स्क्वायर यसले चाहिँ टेन इन्टु टेन द्याट इज 100 हो यो किसिमले यसले भ्यालु रिटर्न गर्छ. यो इक्जाम्पल बुझिन्छ कि बुझिन्न यति हो बुझ्नुपर्ने. खै सबैजना निदाय के हो ल यो बुझिन्छ कि बुझिन्न भनेर सोध्दैछु. बुझिन्छ होइन फङ्सन पोइन्टर त्यति भएपछि ल त्यो इक्जाम्पल भयो. अब फङ्सन पोइन्टर पछि नेक्स्टमा जाउँ अलिकति अब अलिकति टाइम छ अझै. पोइन्टरको कुराहरू यही हो. अब यसलाई फर्दर अब अरू प्रोग्रामहरूमा जहाँसुकै युज हुँदै जान्छ त्यति बेला पनि अब प्र्याक्टिस गर्दै जाने. अब म केही क्वेसनहरू पठाइदिन्छु एक दुई दिनमा त्यो चाहिँ ल्याबको लागि प्र्याक्टिकल सर केही बुझेन सर हजुरको धेरै अड्किरहेको छ. क्लासमा पनि त्यसलाई हेरौँला. ठिकै छ अहिले सुनिन्छ कन्टिन्यू गरौँ. हुन्छ सर अहिले सुनिरहेछ. त्यसो भए अब अलिकति अगाडि जाउँ. यो स्ट्रक्चरमा मैले भन्दै थिएँ पहिलाको कुराहरू पनि यसो बिर्सिनु भएन त्यही कुरा हो. यो जम्मै कुरा रिपिटिसन हो. अब अलिकति केही कुराहरू नयाँ थपिन्छ त्यो नयाँ भनेको नेक्स्ट क्लासमा हामी गर्छौँ. अब यसमा आजकोमा यो स्ट्रक्चरभित्र सिम्पली स्ट्रक्चर भनेको पहिला त के बुझ्नु पऱ्यो दिस इज हेट्रोजिनियस टाइप अफ डाटा स्ट्रक्चर. हेट्रोजिनियस यो मानेमा कि एरेमा जस्तो सिमिलर टाइपको डाटा मात्रै यसमा राख्नु मिल्ने भन्ने छैन. एरेमा हामीले सिमिलर टाइपको डाटा मात्रै स्टोर गर्न सक्थ्यौँ एउटा एरेमा भने स्ट्रक्चरमा डिफ्रेन्ट डाटा टाइपहरूलाई
एउटै स्ट्रक्चर भित्र कलेक्ट गरेर हुन्छ है। अब यसमा चाहिँ स्ट्रक्चरको पहिला त डिक्लेयर कसरी गर्ने भन्ने कुरा हो। डिक्लेयर गर्दाखेरि सिम्पली यसको सिन्ट्याग स्ट्रक्ट भन्ने कीवर्ड भयो, त्यसपछि ट्याग, ट्याग भनेको एउटा नाम दिने हो, त त्यो नाम आइडेन्टिफायर ल्याङ्ग्वेजको टर्ममा भन्दाखेरि द आइडेन्टिफायर, आइडेन्टिफायरको बेसिक रुल जे छ त्यही अनुसार नाम दिने। त्यसपछि स्ट्रक्चर ट्यागपछि कर्ली ब्राकेट एउटा यो सुरु हुन्छ, त्यसपछि हामीले जति पनि डाटा एलिमेन्टहरू त्यहाँ राख्नुपर्ने हो स्ट्रक्चरभित्र है, वान बाई वान यसरी डिफाइन गर्दै जान्छौँ, डाटा टाइप, भेरिएबल नेम, डाटा टाइप गर्दै जति चाहिन्छ त्यति राख्छौँ, र लास्टमा इन्ड अफ सर्भर ब्राकेट क्लोज र सेमिकलन, यति भएपछि त्यहाँसम्म स्ट्रक्चर सक्यो। जस्तै इक्जाम्पलको लागि स्ट्रक्ट, स्ट्रक भनेको किवर्ड, करेन्सी भनेको यसको ट्याग अथवा नेम भयो, अनि यहाँभित्र गएर हामी के गर्यौँ इन्टिजर टाइपमा रुपिज, आरएस, त्यस्तै फ्लोट टाइपमा पैसा भनेर यो दुइटा भेरिएबल डिक्लेयर गऱ्यौँ, अनि यो ब्र्याकेट क्लोज गऱ्यौँ, सेमिकलन गऱ्यौँ। यो बेसिक यसको स्ट्रक्चर डिक्लेरेसनको सिन्ट्याक्स भयो। अब यो स्ट्रक्चर डिक्लेयर गरिसकेपछि स्ट्रक्चरको भेरिएबलहरू कसरी बनाउने भन्दाखेरि इन्टिजरको भेरिएबलहरू जसरी बनायो हामीले, जस्तै इन्ट लेखेर आरएस भनेपछि आरएस भनेको इन्टिजर भेरिएबल, फ्लोट लेखेर पिएस भनेपछि पिएस भन्ने फ्लोट टाइपको भेरिएबल भने जस्तै, अब यो स्ट्रक्चरको भेरिएबल बनाउँदाखेरि पनि सिमिलर कन्सेप्ट, डाटा टाइप, भेरिएबल नेम भनेर लेखिने हो, र त्यो डाटा टाइप भनेको अब हाम्रो के हुन्छ ट्याग, जुन ट्याग भनेर यहाँ स्ट्रक्चरको नाम दिएको छ, जस्तै यहाँ करेन्सी भनेर दिएको छ, र यो करेन्सी भन्ने जुन छ, यो करेन्सी भन्ने यसको अब हाम्रो यो डाटा टाइप यो डिक्लेयर गरेपछि यसको ठाउँमा आउने, यो स्टक अगाडिको क्युवर्ड हो, दिस करेन्सी इज द न्यू डाटा टाइप डिफाइन युजर, हामीले आफूले डिफाइन गरेको नयाँ डाटा टाइप करेन्सी भयो। सो त्यही सिन्ट्याक्समा यही यो ट्याग नेम पहिला दिनु पर्यो, त्यसपछि गएर स्ट्रक्चरको भेरिएबल नेम भनेको यो करेन्सी डाटा टाइप, अब यो सी वान सी टू पनि हामी भेट्छौँ। अब यो कुरा सी ल्याङ्ग्वेजमा अलिकति फरक हुन्थ्यो, अब सी ल्याङ्ग्वेजमा के फरक हुन्थ्यो भन्दाखेरि हामीले सी ल्याङ्ग्वेजमा यो स्ट्रक्चर यसरी करेन्सी भनेर बनायो भने भेरिएबल डिक्लेयर गर्दाखेरि यो करेन्सी मात्र लेख्यो भने त्यहाँ चाहिँ इन्भ्यालिड हुन्छ, यो पुरै लेख यो त्यही कुरा सी प्लस प्लसमा यो स्ट्रक भन्ने लेखिराख्नु पर्दैन, यसलाई हटाएर जस्ट हामीले जस्ट यो करेन्सी मात्रैबाट भेरिएबल डिक्लेयर गर्छौँ, भनेपछि एउटा स्टक भन्ने वर्ड लेखिराख्नु परेन, एउटा इजी यो पनि भयो यसमा। त्यसपछि यो डिक्लेरेसनको पार्ट हो, अब अगाडि जाउँ, इनिसियलाइजेसन अफ स्ट्रक्चर भेरिएबल। इनिसियलाइजेसन कसरी गर्ने भन्दाखेरि एउटा त हामीले डिक्लेरेसन, अर्को चाहिँ इनिसियलाइजेसन आफ्टर डिक्लेरेसन पनि गर्न सकिन्छ। डिक्लेरेसनकै टाइममा गर्ने हो भने यो C1 भन्ने भेरिएबल विदिन ब्र्याकेट अनि सेमिकलन लास्टमा, यो डिक्लेरेसन एन्ड इनिसियलाइजेसन टुगेदर सँगसँगै। अब अर्को वे भने के हुन्छ, आफ्टर डिक्लेरेसन कसरी इनिसियलाइज गर्ने भन्दाखेरि नर्मल स्ट्रक्चरमा सबै मेम्बरहरू त्यहाँ भएको डाटाहरू चाहिँ पब्लिक हुन्छ, बाहिरबाट फ्रिली एक्सेस गर्न पाउँछ भेरिएबलले, र त्यही कुरा सी प्लस प्लसमा हामीले रेस्ट्रिक्सन गर्न सक्छौँ, पछि होला। सपोज करेन्सी सी वान भन्ने अलरेडी डिक्लेयर,
अब मलाई भ्यालु इनिसलाइज गर्नु पर्यो डाटा टाइपको भने कसरी गर्न सक्छु भन्दाखेरि यसरी डट युज गरेर सी वान भन्ने भेरिएबल डट रुपिज भन्ने आरएस भनेको त्यसको भित्रको मेम्बर डाटा इज इक्वल टु यो 144 भ्यालु दियो त्यस्तै सी वान डट पैसा पिएएस इक्वल टु 56.7 होइन यो भ्यालु जसरी दिएको छ मेम्बरलाई यसरी छुट्टा छुट्टै आएर आफ्टर डिक्लेरेसन गरिसकेपछिको इनिसलाइजेसनको पाटो यसरी इन्डिभिजुअल इलिमेन्टलाई दिनुपर्छ एकैचोटि फेरि अब दुइटै भ्यालु सँगै दिन्छु भनेर यसरी दियो भने यो मिल्दैन है यसरी दिन मिल्दैन त्यही भएर डिक्लेरेसन पछि गएर इनिसलाइज गर्ने भने सी वान डट आरएस इज इक्वल टु दिस सी पिएस इज इक्वल टु दिस भनेर यसरी दिनुपर्ने हुन्छ र यो स्ट्रक्चरको इनिसलाइजेसन यो बाहेक इनिसलाइजेसनको लागि अरू हामीले फङ्सनहरू बनाउन सक्छौँ होइन कल गर्न सक्छौँ त्यो पाटो भनेको अरू एडभान्स भयो यो चाहिँ बेसिक अब इक्जाम्पल एउटा इक्जाम्पल हेरौँ यो स्टक करेन्सी यो रुपिज एउटा भेरिएबल पैसा पैसे एउटा भेरिएबल त्यसपछि गएर यहाँ यो स्ट्रक्चर क्लोज डिफाइन भयो नेम स्पेस एसटिडी यो नर्मल सबैमा आउने भइहाल्यो मेन भयो त्यसपछि करेन्सी सी वान र सी थ्री यो दुइटा डिफाइन गरेँ मैले यहाँ दुईवटा भेरिएबल करेन्सी इज द डाटा टाइप अब सी टू भन्नेलाई डाइरेक्ट इनिसलाइज गर्ने यहाँ सी टू इज 1 2 3 एउटा अर्को 50 भयो त्यसमा भ्यालु अलरेडी हालिसक्यौँ हामीले सी वान र सी थ्रीमा कुनै गार्बेज भ्यालु होला केही पनि हालेको छैन अब सी वानको लागि भ्यालु इनपुट मागेँ अब इनपुट गर्दाखेरि पनि एक्सेस गर्ने भित्रको डाटालाई एक्सेस गर्ने वे त्यही हो सी वान डट अनि रुपिस सी वान डट पैसे जे छ त्यो किसिमले यो सी वान डट रुपिस सी वान डट पैसा ठिक छ इनपुट भयो सिइन गरेर त्यसपछि अब सम गर्न खोज्यो हामीले सम गर्दाखेरि पहिला के गर्नु पऱ्यो यो रुपियाँ र पैसा भएको जुन भेरिएबल छ करेन्सी त्यसको सम म्याथमेटिकल्ली जसरी गर्छौँ त्यही भयो यहाँ अप्लाई गर्ने हो अरू केही पनि छैन त्यो लजिक चाहिँ जान्नु पऱ्यो पहिला हामीले पैसा पैसा जोड्नु पऱ्यो दुबईको थर्डमा टोटल कति पैसा भयो यदि 100 or 100+ बढी भयो भने त्यसलाई के गर्ने रुपिङ कट गर्ने अनि बाँकी रहेको पैसा पैसामै राख्ने अब त्यो रुल जुन छ यहाँ सी वान र सी टूको पैसालाई एड गऱ्यौँ हामीले र सी थ्रीमा राख्यौँ पैसामा त्यसपछि सी थ्रीको पैसा जति भयो टोटल त्यसलाई कम्पेयर गऱ्यौँ ग्रेटर अर इक्वल टु 100 यदि त्यस्तो छ भने त्यो 100 ग्रेटर छ रुपिजमा लगेर जोडिदिनु पऱ्यो रुपिजमा प्लस प्लस गर्नु पऱ्यो अब यो रुपिजमा प्लस प्लस गर्ने भनेको रुपिज जति थियो त्यसमा प्लस प्लस गर्ने एक रुपियाँ उता जाने भयो यदि 100 or 100+ ग्रेटर भयो अनि त्यसपछि बाँकी पैसामा 100 घटाइदिउँ पैसा बाँकी रह्यो अनि त्यसपछि यो क्लोज अब यो यसमा अलिकति यो यसमा ल यसलाई चाहिँ अलिकति माथि लेख्नु पर्ला है नत्र फेरि गार्बेज भ्यालुहरू आउन सक्छ रुपिज इज इक्वल टु सी टू डट रुपिज प्लस सी वान डट रुपिज पहिला रुपिज रुपिजलाई जोडिदिउँ पैसा पैसालाई जोडिदिउँ ठिक छ अनि त्यसपछि यो भयो रुपिज रुपिज जोडियो पैसा पैसा जोडियो यही कुरालाई म यतातिर देखाइदिन्छु
ल यो फर्स्टमा सी वानको भ्यालु इनपुट भयो, सी टूको भ्यालु अलरेडी यहाँ दिएको छ इनिसलाइज गरेर। अब यहाँ सी थ्री डट रुपिजमा कति हुन्छ भन्दाखेरि सी टूको रुपिज प्लस सी वानको रुपिज, यो दुईवटा जोडेर सी थ्रीको रुपिजमा गयो, सी वानको पैसा प्लस सी टूको पैसा जोडेर सी थ्रीको पैसामा गयो, रुपिज रुपिज जोड्यौँ, पैसा पैसा जोड्यौँ, पहिला यो काम गरौँ। त्यसपछि गएर हामीले के गर्नु पर्यो भन्दाखेरि यो सी थ्री जड पैसा भनेको जम्मा कति भयो त सी वान र सी टूको पैसा जोड्दाखेरि, हन्ड्रेड अथवा हन्ड्रेडभन्दा बढी भयो भने त्यसलाई कन्भर्ट गरेर रुपियाँमा लानु पर्यो, त्यो भयो भने रुपिजलाई एकले बढाइदिने, जति यहाँ भएको छ त्योभन्दा एकले यहाँ बढाइदिउँ, अनि सी थ्री डट पैसामा सय रुपियाँ सय पैसा घटाइदिउँ, किन सय पैसा यता रुपिजतिर गइसक्यो एक रुपियाँ भनेर। यो जनरल म्याथमेटिकल लजिक फर एडिसन। त्यसपछि अब सी वानको कति छ रुपिज कति छ पैसा, सी टूको कति छ रुपिज कति छ पैसा, दिस प्लस दिस इक्वल टु सी थ्रीमा कति छ भनेर यो चाहिँ जस्ट आउटपुट जेनेरेट गरे। अब यसको आउटपुट हेरौँ यस किसिमले आउँछ, ल रुपिज फिफ्टी अनि यो सेभेन्टी फाइभ मैले त्यहीँ भएको आउटपुट दिएँ, ल यस किसिमले पचास रुपियाँ र पचहत्तर पैसा भनेर मैले इनपुट गरेँ, एउटा अलरेडी यहाँ छ सी टूमा तेइस रुपियाँ एक सय तेइस रुपियाँ छप्पन्न पोइन्ट चार पैसा भन्ने छ, यो दुइटा गर्दाखेरि यो एक सय तेइस छप्पन्न पोइन्ट चार र यो पचास रुपियाँ पचहत्तर पैसा जोड्दाखेरि टोटल, अनि यो प्लस यो इक्वल टु थर्टी वान हन्ड्रेड सेभेन्टी फोर रुपिज थर्टी वान पैसा पचहत्तर र फिफ्टी सिक्स पोइन्ट दाजुले वान हन्ड्रेड थर्टी वान पोइन्ट फोर आएको थियो, हन्ड्रेडलाई रुपिज लग्यौँ, हन्ड्रेड सेभेन्टी थ्रीमा वान जोड हन्ड्रेड सेभेन्टी, यो किसिमले स्ट्रक्चरमा कुनै पनि है ल